Hey guys, you're watching B Vlog, and this is Bikin. This is my friend Sagar. Actually, we are school friends, Namaste. Sagar. So, आज पाटन घुमाउँदैछु म तपाईँलाई खास त्यस्तो धेरै त देखाउन तर जे देखाउन सकिन्छ त्यो कुराहरू चाहिँ देखाउँछौँ यति बेला राइट नाउ हामी कहाँ छौँ अहिले गोल्डन टेम्पलमा होइन गोल्डन टेम्पल इज सो ब्युटिफुल वी आर गोना सो यु गोल्डन टेम्पल आफ्टर देन वी आर गोना टेक यु टु मङ्गलबजार एन्ड अभियसली ढुङ्गेधारा पनि देखाउँछौँ एन्ड सागरको इट्स ग्याट समथिङ स्पेसल यु नो वी आर गोना सो द्याट अल्सो के भन्छ सागर त्यसलाई त्यो स्पेसललाई पछि नै डिस्क्लोज गरौँ होइन सो केही तपाईँलाई गोल्डन टेम्पलको केही सक्सहरू देखाउँछौँ के छ गोल्डन टेम्पल इज सो ब्युटिफुल एक्चुली सो लेट मी सो यु द ब्युटिनेस अफ गोल्डन टेम्पल एन्ड देन विल मुभ टु पाटन मङ्गलबजार
नमस्ते हामी चाहिँ पुर्खौली पेसा हाम्रो एज अ कप स्मिथ हामी ताम्रकारहरू तामा भनेको हाम्रो महादेवको सबभन्दा फेभरेट मेटल भन्छ त्यसको धेरै गुणहरू छन् त्यही भएर पहिला हाम्रो परापुर्ख कालदेखि नै तामाको भाँडाहरू युज गर्ने चलन आएको हो अब हामी चाहिँ खास गरेर तामा अनि एलोइजहरू ब्रास र अनि अर्को ब्रोन्ज यो तीनटा मेटलको मेटेरियलहरू हामी बनाउँछौँ हामी खानको लागि चाहिँ हामीले ब्रोन्जको प्लेटहरू युज गर्छौँ अनि पानी राख्नको लागि तामाको भाँडाहरू युज गर्छौँ पहिला हामीले पानीहरू ढुङ्गे धाराबाट ल्याउँदाखेरि अथवा टाढाबाट ल्याउँदाखेरि गाग्रीमा भरेर ल्याउँथ्यौँ आजकल ती वस्तुहरू ती युटेन्सिल्सहरू चाहिँ त्यति प्रयोगमा छैनन् तैपनि अहिले चाहिँ अब त्यो वस्तुहरू केमा लिमिटेड हुन गयो भने बिहामा दाइजो दिनुको लागि त्यस्तो लागि मात्रै लिमिटेड हुन गयो किनभने अहिले त हाम्रो घरमा कोठामै धाराहरू छ त्यसले गर्दा पनि यसको युजहरू कम भयो र साथै स्टिल अनि प्लास्टिक अहिले आएर त्यो मेटेरियलहरूले पनि यसको मार्केट चाहिँ अलि डाउन त गरेकै छ तर भन्दैमा यसको मार्केट पुरै डिमिनिस भएर गएको चाहिँ छैन अझै पनि युजर्सहरूको लगाव चाहिँ छ यसमा उनीहरूको ट्रस्ट छ अहिले हामीलाई अर्को गाह्रो कुरो के छ भने इन्डियनहरूले पनि यो बिजनेसमा मार्केट क्याप्चर गरिरहेको छ इन्डियन प्रडक्टहरूले त्यसले गर्दा पनि हाम्रो अथेन्टिक ट्रेडिसनल प्रडक्टहरूमा चाहिँ अलि ह्याम्पर चाहिँ परेको छ धेरै चिजहरू डिस्प्लेस पनि भइरहेछन् अहिले जस्तै मैले भने अब गाग्री डिस्प्लेस भएछ गाग्रीको ठाउँमा अहिले तामाको फिल्टर आइरहेको छ यो व्यवसाय हाम्रो धेरै पुरानो व्यवसाय हो अब मेरो पुस्ताको हिसाब गर्दा पनि मेरो 7 पुस्ता अगाडिदेखि नै यही व्यवसाय गरिरहेका छन् त्यही हो अब हामी नेपालीहरूले अब लोकल नेपालीहरूले यो प्रडक्टहरूलाई माया गरिदिनु पर्यो सबैलाई थाहा छ स्टिल र प्लास्टिक राम्रो चिज होइन भनेर त्यही भएर यो भन्दै अब यसको यो त अब हाउस होल्ड युटेन्सिल्सहरू हो होइन तर अहिले आएर चाहिँ अर्नामेन्टलको रूपमा पनि युज हुँदैछ यो अर्नामेन्टल अनि यो मूर्तिहरू पनि अहिले इन्ट्रोड्युस भइरहेको छ किनभने अब पुरानो युटेन्सिल्सहरू त्यति युजमा छैन त्यही भएर हामीले चाहिँ अलिकति यसलाई मोडिफाई गरेर लगिरहेछौँ So friend, यति बेला नेवा घासा it's a Newari restaurant so we felt a little hungry and यहाँ जाँदैछौँ हामी नेवारी खाजा खानलाई so I think I should take you around So हजुरलाई रमाइलो लाग्छ त थाहा आवाज आएन अलिकति रमाइलो लाग्छ त सबैले एकतालाई नेवा घाँस भनेको 1 2 3 कम अन म यो खनाउँछु है
Look at the fish. Fish, good fish. So guys, finally the Patan episode is over. Actually, I'm going back home. Sagar is with me. So Sagar, how's the day? आज कस्तो भयो दिन? आज एकदम short and sweet भयो. हुन त it's little dark here, हैन? मेरो नाइट यसमा चाहिँ लो लाइटमा अलिकति राम्रोसँग काम गर्दैन. But still, today we spent so perfectly, so nicely because हामी पाटन आएको थियौँ. पाटनको art and architecture and then food. Wow. So keep watching the vlog. This is Begin and my friend Sagar is here with me. So take care. Enjoy. Bye bye.